भरोसा। संसारको इतिहासमा महामारीहरू तथा अरू सङ्कटहरू कुनै नौलो कुरा होइन। तथापि हामीमध्ये धेरैको लागि हाल यो नयाँ अनुभव हुन सक्छ। हरेक नयाँ सङ्कटले हामीलाई अपरिचित, अज्ञात तथा अनजान इलाकामा पुर्याउन सक्छ। तर हामी प्रभुमा भरोसा गर्न सक्छौँ। हाम्रो अगाडि भएको मार्ग हाम्रो निम्ति अज्ञात भए तापनि परमेश्वरको निम्ति भने त्यो अज्ञात होइन। हामीलाई आफ्नो भविष्य अनिश्चित लाग्न सक्ने भए तापनि परमेश्वरको निम्ति यो अनिश्चित छैन। हामीलाई जस्तो सुकै कठिनाइ किन नहोस्, उहाँले हरेक परिस्थितिहरूमा हामीलाई अगुवाई गर्ने, मार्ग निर्देशन गर्ने र हामीसँगै हिँड्ने प्रतिज्ञा गर्नुभएको छ। उदाहरणको लागि यशायाको पुस्तकमा परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ। यशाया 42:16 यसरी लेखिएको छ, म अन्धाहरूलाई तिनीहरूले नचिनेको बाटोमा डोर्याउनेछु, तिनीहरूले नजानेको बाटोमा म तिनीहरूलाई बाटो देखाउँदै लानेछु। म तिनीहरूका अघि अन्ध्यारोलाई उज्यालो र खाल्डा खुल्टी ठाउँलाई सम्म बनाउनेछु। यी कामहरू म गर्नेछु, म तिनीहरूलाई त्याग्ने छैन। भजनका लेखकले घोषणा गर्छन् भजन सङ्ग्रह 23:4 मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। ध्यान दिनुहोस्, परमेश्वर हामीसँग हुनुहुनेछ भन्ने मात्रै होइन, तर अन्धकारको घाँटीमा पनि उहाँले हामीलाई डोर्याउनु हुनेछ भन्ने प्रतिज्ञा गरिएको छ। हाम्रो जीवनमा अन्धकारको घाँटी आउने छैन भन्ने प्रतिज्ञा गरिएको छैन, तर अन्धकारको घाँटी भएर जाँदा पनि उहाँ सम्पूर्ण समय हाम्रो साथमा हुनुहुनेछ भन्ने प्रतिज्ञा हामीलाई दिइएको छ। यो समयमा मनन गर्नुपर्ने एउटा राम्रो भजन चाहिँ भजन सङ्ग्रह 91 हो, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्रता तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। महामारी तथा सङ्कटको समयमा प्राय व्यवस्था गरिने एउटा महत्त्वपूर्ण आखिरी पक्षको ख्याल राख्नुपर्छ। जब विपत्ति आउँछ तब हामी बाहिरभन्दा भित्र हेर्ने गर्छौँ, तर धर्मशास्त्रले बारम्बार हामीलाई हाम्रो भित्र होइन तर बाहिर हेर्न जोड दिन्छ। बाइबलका यी वचनहरूलाई ध्यान दिनुहोस्।
फिलिपी 2 अध्यायको 3 र 4 पदमा लेखिएको छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। पहिलो तिमोथी 6 अध्यायको 17 देखि 19 पदमा यसरी लेखिएको छ, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ, र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राख्नु। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी हो, यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो। सङ्कटको घडीमा अरूलाई करुणा देखाउने कुरा हामीले छोड्नुहुन्न, बरु येशूले जस्तै खाँचोमा परेकाहरूलाई सहायता गर्नुपर्छ र सेवा गर्नुपर्छ। यसको लागि कहिलेकाहीँ हामीले आफ्नो जीवन पनि धरापमा राख्नुपर्ने हुन्छ। यसभन्दा अघि उल्लेख गरिएको कालो मृत्यु अर्थात् ब्ल्याक प्लेगको महामारीको दौरानमा धेरै इसाईहरूले बिरामी पर्ने खतरा मोलेर आफ्नै स्वास्थ्यलाई समेत जोखिममा पारी अरूको सेवा गरेका थिए। कतिपयको त मृत्यु समेत भयो, तर माथि उल्लेख गरिएको धर्मशास्त्रको खण्डले हामीलाई याद दिलाउँछ कि साँचो जीवन अनन्तको जीवन, यो पृथ्वीको जीवन मात्र होइन। अब यहाँबाट हामी कता जायौँ? यो महामारी देखा परेपछि हामी सबैले केही सजिला र केही अप्ठ्यारा पाठहरू सिक्न सक्छौँ। कतिपय पाठहरू व्यवहारिक छन्, तथापि धेरै जसोले हाम्रो भित्री मनुष्यत्वको बारेमा बताउँछ। हामीले आफ्नो व्यक्तिगत सरसफाइको क्षेत्रमा सुधार गर्नै पर्छ। भविष्यमा यो रोगको संक्रमण नसर्न हामीले निरन्तर सकेसम्म तातो पानीले नत्र चिसो पानीले 20 सेकेन्डसम्म साबुन लगाएर हात धुनुपर्छ। यो राम्रो अभ्यासको समय हुन सक्छ। आफ्नो हात धुँदा प्रभुले सिकाउनु भएको प्रार्थना गर्नुहोस्। यो करिब 20 सेकेन्ड लाग्छ। दिनमा धेरैचोटि यो कार्य गर्नुहोस्। गर्न मन लागेन भने पनि हात धुने कार्य गरिरहनुहोस्। आफू खोक्दा वा हाच्छ्युङ गर्दा मुखमा मास्क वा रुमाल लगाउनुहोस्। यसो गर्नु भएन भने यो संक्रमणको कीटाणु तपाईँ मार्फत अरूमा फैलिन्छ। जति सक्दो मानिसहरूसँग व्यक्तिगत दूरी कायम राख्नुहोस्। यसको अर्थ मानिसहरूलाई व्यवस्था गर्नुहोस् भनेको होइन, तर टाढै उभिएर पनि तपाईँले न्यानो र राम्रो कुराकानी गर्न सक्नुहुन्छ। आफ्नो दिन कसरी व्यतीत गर्ने भनी राम्ररी योजना बनाउनुहोस्। प्रेरित याकुबले हामीलाई यो सल्लाह दिन्छन्, आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हो जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। याकुब 4 अध्यायको 13 देखि 15। हामीले भर्खरै सुनेको पाठको आधारमा तलका प्रश्नहरूमाथि छलफल गर्नुहोस्। जुन प्रश्नहरूमा बाइबलका पदहरू दिइएका छन्, ती पदहरू पढ्नु भएर छलफल गर्नुहुन अनुरोध गर्दछौँ। प्रश्न नम्बर 1, जस्तोसुकै कठिनाई र परिस्थितिहरूमा परमेश्वरले अगुवाई गर्ने, मार्ग निर्देशन गर्ने र हामी सँगै हिँड्ने प्रतिज्ञा गर्नुभएको छ। यसैया 42 को 16 र भजनसँग 23 को 4। के यो कुरा हामीले दैनिक जीवनमा देख्न र अनुभव गर्न सकिराखेका छौँ? कसरी? प्रश्न नम्बर 2, के कस्ता कुराहरू गरेर हामी परमेश्वरको शरणमा सधैँ रहिरहन सक्छौँ? भजनसँग 91 को 1। प्रश्न नम्बर 3, विश्वासीको सुरक्षाको निम्ति भजनसँग 91 को 1 देखि 16 पदहरूमा धेरै प्रतिज्ञा दिइएका छन्। परमेश्वरका यस्ता प्रतिज्ञाहरू हुँदा हुँदै पनि
प्रभुमा भक्तिको जीवन जिउनेहरूमा पनि विभिन्न दुःख, कष्ट, सङ्कष्ट, रोग बिमार, महामारी आदिको सामना गर्नुपर्छ। किन? प्रश्न नम्बर 4, महामारी तथा सङ्कटको समयमा हामीले के कुराहरूलाई ध्यान दिनुपर्छ? फिलिपी 2 अध्यायको 3 र 4 र पहिलो तिमोथी 6 अध्यायको 17 देखि 19।